नेकपा एमालेभित्र अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको सम्बन्ध पानी बाराबारकै अवस्थामा छ एकले अर्कालाई तुच्छ गाली गर्न समेत पछि नपर्ने तथा पार्टीभित्रको आन्तरिक किचलोको अन्त्यका लागि आफू मात्र तयार रहेको बताउने उनीहरूकै कारण विवाद अन्त्य हुन सकेको छैन यो बीचमा विवाद समाधानका लागि दोस्रो तहका नेताहरूले भरमोकदुर प्रयास गरे पनि ओलीले लचकता देखाएका छैनन् भने नेपालले आफ्ना माग बढाउँदै लगेका छन् नेपाललाई तर्साउन बारम्बार अल्टिमेटम दिँदै आएका ओलीले पनि निर्णायक कदम चाल्न नसक्दा विवाद गिजो लिएको हो आफू कमजोर हुने डरले अध्यक्ष केपी शर्मा ओलीले तथा चिन्ह र नाम गुम्ने डरले माधव कुमार नेपाल पक्षले ठोस कदम चाल्न नसक्दा एमाले कानुनी रूपमा भने यद्यपि एकै पार्टी छ यो बीचमा विवाद समाधानका लागि दुवै पक्षबाट केही प्रयास भए पनि ती निरर्थक रहँदै आएका छन् जसको मुख्य कारण नेपाल र ओली नै हुन् तर हार नमानेको दोस्रो तहका नेताहरूले पुनः एकचोटि आफ्नो प्रयासलाई अघि बढाएका छन् फलत त बिहिबारसम्म पार्टी एकतामा देखिएका अवरोधहरू हट्ने उनीहरूले दावी गरेका छन् ओलीले एकता अवरुद्ध हुने देखेपछि आइतबार कार्यदल भिउताएका थिए जुन कार्यदलका तीन दिनका बैठकहरू सकारात्मक तर्फ उन्मुख भएको नेताहरूको भनाइ छ कार्यदलका तर्फबाट नेताहरूसँग परामर्श गर्ने उहाँहरूका भावनाहरू बुझ्ने कुराहरू पनि भइरहेको छ कार्यदलभित्र चाहिँ हाम्रा छलफलहरू सकारात्मक र निष्कर्ष सा उन्मुख छन् कहिलेकाहीँ प्राविधिक कारणले ढिलो पनि हुनसक्ला तर अहिलेसम्मको हाम्रो छलफलको आधारमा भोलि टुङ्गिन्छ भन्ने मेरो विश्वास छ कार्यदलको बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र विद्रोही नेता माधव कुमार नेपाल पक्षका पाँच पाँचजना कार्यदलका सदस्यहरू सामेल थिए जसको बैठक तिन दिनबाट लगातार चलिरहेको छ तर अवस्था भने कार्यदलका नेताहरूले भने जति सहज देखिएको छैन किनकि पछिल्लो पटक ओलीले नेपाल पक्षको माग अनुसार आफूले दशौँ महाधिवेशन आयोजक कमिटी भङ्ग गरी केन्द्रीय कमिटी बिउताउँदा पनि एकताका लागि नेपाल पक्ष नआएको आरोप लगाएका छन् यता तेइसजना माओवादी पृष्ठभूमिका नेताहरूसहितको केन्द्रीय कमिटी मान्नुपर्ने अडान नेपाल पक्षले स्वीकार

मुखले चाहिँ जम्मै ठाउँ सम्झौता गरिदिनुहुन्छ जसरी पहिला तिन वर्ष अगाडि कमरेड प्रचण्डसँग गर्नुभएको थियो राष्ट्रपति महोदयलाई समेत साक्षी राखेर गर्नुभएको छ नि त कयौँ कागजहरू त अनि त्यसपछि हो यो चाहिँ गर्नुहुन्छ तर त्यसका प्रति हामीलाई विश्वास छैन कि पार्टी एकताका लागि आफू इमान्दार रहेको बताउने नेपाल र ओली नै भने समस्या समाधान गर्नभन्दा बल्झाउन लागि परेका छन् एक अर्कालाई तल्लो तहसम्म गिरेर आरोप प्रत्यारोप गर्दै आएका उनीहरूको कदम नै समस्या समाधानका प्रयास विपरीत देखिँदै आएको छ यसैबीच कार्यदलका सदस्यहरूले भने एमाले एकता नजिक पुगेको दावी गरेका हुन् यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट काठमाडौँ